हामीलाई संसद पुनर्वाली होस् या निर्वाचन होस्, हाम्रो टिम केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी र संस्था निर्वाचनमा भिन्न होस् या सदनमा भिन्न होस्, हर क्षेत्रमा तयार छ, हर क्षेत्रमा तयार छ, हर मोर्चामा लड्न तयार छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। हामी थाकेका छैनौँ, हामी आत्तिएका छैनौँ, हामी मात्तिएका छैनौँ। विवेकपूर्ण तरिकाले के छ भने यो परिस्थितिको सामना गर्न सकिन्छ, सम्भव छ। अहिले पनि केपी शर्मा ओलीजी प्रधानमन्त्री नै हुनुहुन्छ, केपी शर्मा ओली अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, यो बुझिराख्नु होला। ती साथीहरूलाई सुन्नु नखोजे, तपाईँले त बुझिरहनु भएको छ, ती साथीलाई सुन्नु खोज्या। सम्भावनाहरू चार पाँचवटा छन्, चार पाँच सम्भावनाहरू छन्। एउटा सम्भावना, हामीलाई संस्थापन पक्षलाई छोडेर धोका दिएर गएका साथीहरूले जो प्रधानमन्त्री आफू हुने सम्भावना छैन, अरू कुनै पार्टीको नेतालाई त्यो जनादेश विपरीत, जनमत विपरीत, कसैले कुनै पार्टीको अमुक नेताले मानिदियो भने, प्रधानमन्त्री हुन स्वीकार गरिदियो भने एउटा चाहिँ सरकार बन्ने झिन सम्भावना छ। त्यो पनि उहाँहरू बन्ने होइन, अरू कसैलाई मानिदिएको खण्डमा, त्यो आग्रह त्यो अनुरोधलाई स्वीकारिएको खण्डमा एउटा सम्भावना। दोस्रो कुरा, केपी शर्मा ओली र अन्य कुनै पार्टी अमुक पार्टी मिलेर बन्ने सम्भावना पनि अस्वीकार गर्न सकिन्न, त्यो पनि जब्बर सम्भावना छ। अर्को कुरा, ती साथीहरूको बुद्धि फिरो, पार्टी एउटै हो, अहिले कानुन रूपमा अझै फुटेको छैन, उहाँहरूले अब आफ्नै घरमा बसिरहने, बाहिर बाहिर नजाने, हिँडुल नगर्ने, आफ्नै पार्टीलाई विश्वास गर्ने हो, कम्युनिस्ट आन्दोलनप्रति विश्वास छ भने फेरि घर फर्किनु हो भने यही पार्टी केपी शर्मा ओलीकै नेतृत्वमा पार्टी सरकार बन्ने, सरकार निरन्तर गइरहने सम्भावना पनि त्यत्तिकै छ। अब हामीबाट छोडेर गएका साथीहरूले सरकार बनाउने, आफै बनाउने सम्भावना छैन, अरू कुनै पार्टीले मानिदिएन भने के हुन्छ? अब हामीसित सहकार्य घर फर्किन पनि तयार हुनु भएन भने के हुन्छ भने सरकार यही चलिरहन्छ, यो सरकार अगाडि बढिरहन्छ। मानव अविश्वासी प्रस्ताव पनि फेल हुने सम्भावना, अविश्वासी प्रस्ताव राख्नु भयो भने त्यो फेल भयो भने फेरि अब संसदमा फेस गरेर त्यस सके सरकार बनाउने, नभए कसैको सरकार बनेन भने फेरि पनि के छ भन्छ भने फेरि मध्यावधि चुनावमा जाने सम्भावना पनि त्यत्तिकै छ। त्यो परिस्थिति एक नम्बरमा छ, एक नम्बरमा चाहिँ त्यतै जाला जस्तो छ।